सानो तिमले के बोल्यौ हिजो, के बोल्यौ हिजो, रुँदा रुँदै सररा शिर देखि पाउ भिजो, शिरमारी बाँसको पछौरी हेरा जस्तो सररा छ तिम्रो मुहारा। अब मैले बिर्सु कसरी, के बोल्यौ हिजो, के बोल्यौ हिजो, रुँदा रुँदै सररा शिर देखि पाउ भिजो, शिरमारी बाँसको पछौरी हेरा जस्तो सररा छ तिम्रो मुहारा। अब मैले बिर्सु कसरी, हेरा जस्तो सररा छ तिम्रो मुहारा। अब मैले बिर्सु कसरी। यत्तिकै सुनिदिराखौँ क्या हो सुन्नाइ सर। जब यो हैन तपाईले गीत गाउँदै गर्दाखेरि, यो फिल्डमा आउँदै गर्दाखेरि कुन बेला चाहिँ मलाई फिल तपाईलाई फिल भयो कि अब म चाहिँ गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने? अब यस्तो भयो, गीत चाहिँ सानैदेखि गाइन्थ्यो होइन, अब गीत गाउँदाखेरि आफूलाई नै त्यो गीतले चाहिँ कुनै गीतहरू सुनिरहेछ त्यो गीत चाहिँ आफूलाई नै परे जस्तो हुन्थ्यो कि त्यो गीतको त्यो मेलोडीहरू, त्यो गीतको लिरिक्सहरूले चाहिँ आफूलाई नै छोइ जस्तो हुने होइन गाउँदा पनि। अनि मान्छेहरूले पनि आफूले गाउँदा साथीहरूलाई सुनाइन्छ नि त स्कुलहरूमा होइन, पुरा गाइदिए आफू नै सिङ्गर भयो जस्तो गाइदिने, गाइदिँदै गर्दाखेरि साथीहरूले त ठुलो भएर खतरा सिङ्गर हुन्छ है भनिदिनुहुन्थ्यो होइन। अनि त्यो भइसकेपछि यस्ता यस्ता गीतहरू चाहिँ गाउँदै गयो होइन, अनि गाउँदै गइसकेपछि आफूलाई नै अब म चाहिँ राम्रो सिङ्गर बन्न सक्छु है भन्ने चाहिँ त्यति बेला भयो जति बेला यो गीत चाहिँ मैले इन्द्रेणीमा गएर म्युजिसियनसँगै मैले गाएँ होइन। अनि सबै दर्शकहरूले माया गरिदिनु भयो। कति कति समय अगाडि हो यो? चाहिँ 1 वर्ष भयो होला। 1 वर्ष भयो अर्घाखाँचीको होइन? हजुर एकदम अर्घाखाँचीको। ठिटो भर्खर भर्खर 20-22 उमेर? नाइ 19 अनि यार ओ माय गॉड 19 वर्षको उमेरमा तपाईँले जस एउटा लेभलमा गीत सङ्गीतको एउटा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ? हजुर सिक्दै थिएँ, सिक्ने क्रममै दर्शकहरूले माया गरिदिनु भयो। त्यो चाहिँ त्यो कुरा चाहिँ म आफूलाई भाग्य मान्ने। पढाइलाई कहाँ पुर्याउनु भयो? पढाइ चाहिँ अहिले ब्याचलर फर्स्ट इयर रनिरहेको छ। कुन सब्जेक्ट? म अहिले BSW पढिरहेको छु। BSW? हजुर। ए ओके ओके। यो गीत सङ्गीतमा के रहेछ हो त्यस्तो? एउटा गीत सङ्गीतमा चाहिँ मेन कुरा त आफमा ट्यालेन्ट हो है सर। ट्यालेन्ट भइसकेपछि आफूमा एउटा लगाव हुँदो रहेछ कि, अब लगाव भइसकेपछि यो बाहेक अरू कुनै कुराहरू गर्नु मन नलाग्ने होइन। जस्तो आफूलाई अरू स्किलहरू हुँदा पनि अब गीत सङ्गीतमा यति भिज्ने कि खाना पकाउँदा होस्, बाथरुममा नुहाउँदा होस्, गुनगुनाइरहने होइन। त्यो भइसकेपछि अब अर्को कुरा दर्शकहरूको माया पनि हो होइन। दर्शकहरूले तँ चाहिँ राम्रो गायक बन्छस् है भनिदिइसकेपछि त एउटा हौसला भइसकेपछि अरू क्षेत्रमा त हात हाल्नु मन लाग्दैन नि त। त्यसैले यो अरू दर्शकहरूको मायाले गर्दा नै अनि आफूले एउटा लगावले गर्दाखेरि चाहिँ त्यो भनौँ न एउटा लत बसेको छ कि म्युजिकको चाहिँ। राजन जस्तो यो लोकदोहोरी गीत होइन, यो इफ लोक गायक नभएको भए अथवा गायकै नभएको भए राजनले आफ्नो जिन्दगीलाई कुन बाटोमा डोर्याउँथ्यो अहिले? यदि अब म गीत नै गाउँथेन भने यसरी म आज होइन गायककार नभएको भए एउटा छ मेरो साइडमा छ एजुकेसन छ हैन म चाहिँ पढाइमा पनि राम्रो हो हैन अनि अर्को आफैको मान्छे त्यो भेकको मान्छे राम्रो हुन्छ अझै संगीतको मान्छे अझै राम्रो हुन्छन् फेरि हैन अनि पढाइमा पनि राम्रो थिए अनि म सानैदेखि नै यो साहित्य विधामा पनि बढी लेख्ने हैन अनि रुचाउने मान्छे सधैँ चाहिँ म आफै अपडेट हुने मान्छे हो कि अपडेटेड हुने मान्छे देशमा के भइराछ हैन के भइराछ अहिले कस्तो देश चाहिँ कसरी चलिराछ यस्ता कुरा हाम्रो चाहिँ अपडेट भइरान्थे अनि ठुलो भएर एउटा राम्रो लयर हुन्छ है भन्ने पनि एउटा थियो है त्यही भएर काल लगाएर हुनु भयो कि एउटा हुन पनि सक्छ त्यो भाइब्सले हो कि अनि कस्तो भयो भने 10 सम्म राम्रै भयो भन्नु न अब क्विज कम्पिटिसन देखि लिएर साहित्य विधा देखि लिएर सिंगिङ कम्पिटिसनले सबैलाई मैले एकै साथ लगिराथे अनि 10 पछि पनि लयर नै बन्ने एउटा भूत सवार थियो अब म्युजिक साइडमा भइहाल्यो तर एजुकेसनलाई अझै मानिन्छ नि त गाउँ घरमा चाहिँ अझै पनि पढाइ भन्दा ठुलो केही हैन भनिन्छ नि त हैन अनि त्यसपछि पढाइलाई पनि कन्टिन्युटी दिदा ल नै पढे हैन मैले 12 सम्म चाहिँ अनि 12 पछि म काठमाडौँ पनि लयर नै बन्छु भनेर छिरे हैन अनि काठमाडौँ नै लयर नै बन्छु भनेर छिरे अनि म्युजिकमा अब भनौं न अब म्युजिकमा काठमाडौँ आइसकेपछि यो माहौल हेर्दाखेरि चाहिँ अनि म्युजिकले झन् भिजायो मलाई प्लेसमेन्ट जस वाइड भयो नि त हैन हजुर एकदम अनि वाइड भइसकेपछि अब के गर्ने भन्नु म्युजिकमा सबै जनाले यस्तो रुचाइदिनु भएको छ हैन ल भनेको सामान्य सब्जेक्ट त हैन हैन किनभने म्युजिकलाई पक्कै पनि थोरै टाइम दिनुपर्छ हैन ल पढिसकेपछि एउटा ब्रोड एउटा नलेजको लागि चाहिँ पढ्नै पर्यो टाइम दिनु पर्यो अलि सक्दिन कि जस्तो पनि लाग्यो उता म्युजिक छोड्न सकिरा छैन उता ल पढ्न छोड्न सकिरा छैन हैन एउटा सपना भनेको काठमाडौँ आउँदै गर्दाको उद्देश्य पनि छोड्न सके हैन अनि आफू भित्र भएको त्यो क्षमतालाई पनि हामीले मैले लुकाउन सक्छु भन्ने चाहिँ भएन हैन भएन अनि के गर्ने भनेर अन्तिम 2-4 महिना लगाएर सोचे हैन सोचिसकेपछि राम्रोसँग सोचेर म चाहिँ म्युजिकलाई नै अगाडि लान्छु है माने म्युजिक र चाहिँ एजुकेसनलाई चाहिँ छुटाउनु हुँदैन भनेर चाहिँ थोरै मेहनत गरेर पनि राम्रो एजुकेसन चाहिँ लिन सक्छु है भनेर चाहिँ मैले एउटा राम्रो सब्जेक्ट चाहिँ चुज गरेर पढिरा छु भनेपछि खुसी हुनुहुन्छ यो म्युजिक फिल्डमा बस्दै गर्दाखेरि यो म्युजिक फिल्डलाई चाहिँ आफूले चाहिँ अंगालो हाल्दै गर्दाखेरि हैन कतिको कम्फर्टेबल भइराछ यार एकदम खुसी छु हैन जीवनमा त्यही त हो आफूले गर्न चाहेको कुराहरु हैन आफूले जे सानैदेखि एउटा सपना सोचेको छ एउटा हैन सबैहरुले सबैजना गाउँ घरमा जाँदाखेरि एउटा राजन्त गायक भयो भन्दिनु हुन्छ हैन आफ्नो हजुरआमाहरुले अर्घाँची कुन ठाउँ रे अर्घाँची देशकै ठुलो नगरपालिका सिदुङगा नगरपालिका ठाडामा चाहिँ मेरो घर हो हैन अनि त्यहाँ गाउँ घरमा जाँदाखेरि गाउँमा त माहौल बेग्लै हुन्छ हैन अनि तब यहाँबाट इन्द्रेणीमा गाएर अथवा चाहिँ हुन्छ नि एउटा लोकदोरी गाएर एउटा गीतहरु चाहिँ रेकर्ड गर्दै गरेर घर जाँदै गर्दाखेरि त गाउँहरुमा त डाँडा काँडाहरुमा त पुरै हैन पुरा राजन आयो रे भन्दा छुट्टै हुन्छ नि त अनि छोरो जे गर्ने छ राम्रै गरेछ भन्ने त्यहाँनेर भाइब्स भयो होला हैन गाउँ घरमा म त्यो गाउँ घरमा गएको बेलामा अब वर्षमा 1-2 चोटी दसैँ तिहारमा गइन्छ हैन अनि गएको बेलामा घरमा भन्दा बढी बाहिर भन्छ है गाउँ घरमा अब आफ्नो भेटघाट हुन्छ भेटघाटमा अब एउटा घरमा 1 घण्टा अर्को घरमा 1 घण्टा त्यसरी बस्नु पर्छ के उहाँले सुनाउनुहुन्छ सानोमा त यस्तो थिस हैन आफुलाई थाहा हुन्न नि त सानो कुराहरु यस्तो थिस अहिले यस्तो भइस कति खुसी लाग्छ अझै पनि उमेरले त्यति धेरै पनि खुसीका होइन तर पनि छोटो उमेरमा यति धेरै दर्शकहरुको साथ अनि यो फिल्डमा चाहिँ तपाईले जुन एउटा आफ्नो प्रतिभा देखाइरहनु भएको छ त्यो एकदमै अतुलनीय पनि छ राम्रो पनि छ हैन एकदम जस्तो यो फिल्डमा धेरै छन् के लोकगायक क्षेत्रमा हजुर अहिले हेर्ने हो भने जति पनि छन् एकदम धेरै नै छन् एक हिसाबले त्यो भनेको राम्रै पनि हो हैन लोकदोरी क्षेत्रलाई चाहिँ यति धेरैले माया गरेको पनि भनेर बुझिन्छ र सँगसँगै यो क्षेत्रमा लाग्ने धेरै पनि छन् यो क्षेत्रमा जुन यत्रो धेरैको चाङमा तपाई पनि हुनुहुन्छ हजुर आफूले आफूलाई इस्टाब्लिश गर्नलाई फरक वेबाट जानलाई एकदमै मुस्किल पनि छ एकदम आफू यही क्षेत्रमा टिक्छु भन्ने लाग्छ एकदम हो यो चाहिँ राम्रो क्वेशन गर्नुभयो है अब केही महिना अगाडि मात्र हैन मेरो भिडियोहरु सामाजिक सञ्जालमा भाइरल भयो अब अहिले त भाइरलको ट्रेन्ड छ नि त अब आज एकजना भाइरल हुन्छ ठ्याक्कै 1 महिनापछि अर्को भाइरल हुन्छ हैन अब आफू सधैँ अपडेटेड हुने बानीले गर्दाखेरि चाहिँ मलाई थाहा छ नि त भाइरल कसरी चल्छ हैन अब आज भाइरल छ भने उसले आफूलाई सेलिब्रिटी सम्झिन्छ के ठुलो सेलिब्रिटी भए अब हैन अब म त यति भए पुगिहाल्छ पुरा ठाउँमा जान्छ हैन आज सेलिब्रिटी जस्तो फिल होला भाइब्स हुन्छ नि त अनि अर्को ठाउँमा गइसक्यो उसलाई फोटो खिच्न आइदिरा हुन्छन् हैन अरु अडियन्सहरु आइदिरा हुन्छ अनि आइसकेपछि उसलाई म त खत्रै भएछु भन्ने एउटा भाइब्स आउँछ हैन आइसकेपछि बिस्तारै बिस्तारै उसलाई दर्शकहरुले हेर्न छोड्दिन्छन् अनि त्यसपछि दर्शकहरुले छोड्न हेर्न त्यो कन्टिन्युटी हुँदैन के भाइरल भन्ने भाइरल भन्ने चीज भनेको आउने बित्तिकै उसलाई सक्नु नि सक्छ हैन हो सर्जकहरुले पनि अब उसलाई नहेर्दि सकेपछि गीतहरु दिदैनन् अनि उसँग एउटा क्यापेसिटी के हुँदैन भने उसले आफ्नो क्रिएसन बजारमा ल्याउन सक्दैन नसकेपछि उ सोत हराउँदै जान्छ लास्टमा जाने उ डिप्रेसनमै हो अनि अन्तिममा उसले के भन्छ थाहा छ गीत संगीत त भविष्य नै छैन भन्छ के नाइस हैन वाह यार सही हो त्यही भएर चाहिँ यसमा चाहिँ अगाडि जानको लागि क्या टपिक यार यसलाई फेरि रिपिट गरौँ यार यो भने त कडा चीज आयो हैन तपाईले रिपिट नगरे पनि हामीले फेरि यो एडिट गरेर रिपिट गरौँ दामी कुरा भन्नुभयो नि तपाईले हो यो सिरियस कुरा हो नि त्यही भएर चाहिँ मैले यो कुरालाई चाहिँ लिगै हैन अब सधैँ अपडेटेड हुने भएर सबै भाइरलहरुलाई हेरेर मलाई पनि त लाग्थ्यो अझै पनि लाग्छ मलाई अब जस्तो आफु भन्दा पछि आको हैन आफु हुन त आफु पनि जे भए पनि म भित्र भित्र त मैले गरिरहेछु नि त तर अरु ऑडियन्स अरु आफु भन्दा जुनियर को पनि आउँदै हुनुहुन्छ उहाँ पनि म भन्दा पनि धेरै चिनि सक्नु भयो तर मलाई पनि त म भन्दा पछि आको यो कति चर्चित भइसक्यो जेस हैन आफु भन्दा अगाडि जेलस फिल हुन्छ हैन तर म पनि त्यस्तै बाटो रोज्नु त भएन म चाहिँ पछि म त लामो रेसको घोडा भई भन्ने त्यो सोच राखेर चाहिँ म सिक्नमै व्यस्त भएँ के क्या दामी कुरा गर्नु यार हैन त्यो सिक्नमा व्यस्त भयो नि अब चाहिँ जे भए पनि आफ्नो क्रिएसन ल्याउँदाखेरि चाहिँ पहिला आफुले बेस बनाउनु पर्यो एकदम बेस बनाउनु जरुरी छ बेस बनायो भने कसैले कसैलाई आड दिन पर्दैन नि त हजुर एकदम आफु कसैको डिपेन्ड पर्न पर्दैन एकदम हैन जतिसुकै हावाहुरी ठक्कर खाए पनि आफु स्ट्यान्ड बाइ हुन सकिन्छ बोल्दै हुन सकिन्छ त्यो दामी कुरा हो यार यो यो के कसरी आयो यार यो त उमेरमा धेरै पनि भएको छैन यो लेभलको कुरा त नि मैले कुरा धेरैसँग पनि गर्छु हैन यो अनियर अफ इयर कुरा गर्दै गर्दाखेरि यो लेभलको कुरा त मैले सुनेकै थिएन यार क्या कुरा गर्दिनु भयो अघि त्यो वाला जुन के रे डिप्रेसनमा जाने कुरा किन मान्छे यो यो क्षेत्रमा यो राम्रो छैन किन भन्छ भन्ने कुरा नि दामी तरिकाले क्लियरिफाई गर्दिनु यस्तो भयो सर अब आफु जस्तो भनि छ नि एउटा उमेर र संघर्षलाई कम्पेयर गर्न मिल्दैन जस्तो मैले सानै उमेरदेखि नै संघर्ष गरे नि त हैन जस्तो म सानै छदा नि म बुटोलमा बसे हैन अर्गाँची छोडेर आफु 7 क्लास पढ्नको लागि चाहिँ बुटोल आए हैन बुटोल आइसकेपछि अब हुन त मलाई सबै सुविधाहरु थियो हैन सबै फ्यामिली ब्याकग्राउन्ड देखि सबै ठीकै थियो त्यस्तो आफुलाई कामै गर्नुपर्ने बाध्यता थिएन तर पनि मलाई चाहिँ के थियो भने आफुले नै आफु जीवनमा आफ्नो प्रगति गर्नको लागि चाहिँ आफैले संघर्ष नगरेसम्म केही हुँदैन है भनेर चाहिँ म चाहिँ आफु सिंगिङमा अगाडि बढ्नको लागि के गर्न सकिन्छ प्लस आफ्नो फाइनान्शियल चाहिँ अलि राम्रो गराउनको लागि के गर्न सक्छु भनेर चाहिँ मैले डोरी साजमा काम गर्न खोजेँ बुटोलमा हजुर अनि त्यतिबेला अब सानै थिए अब अन्डर एज भइसक्यो काम पनि नदिने हैन अनि त्यतिबेला पाइन नपाइसकेपछि ठ्याक्क 10 चाहिँ कम्प्लिट भयो 10 ठ्याक्कै लकडाउनको पिरियड कोरोनाको त्यतिबेला बढेको थियो हैन अनि त्यतिबेला त्यो भइसकेपछि ठ्याक्क 10 लकडाउन पनि सकियो त्यस लगातार चाहिँ मैले डोरी साजमा काम पाएँ हैन अनि काठमाडौँ कि बुटोलमा अनि अब सुरुमा चाहिँ फ्रीमा पनि काम गर्नु पर्यो अब तलब सलब केही हुन्थेन तर पनि ठीक छ नि त सिक्ने ठाउँ हो हैन सिकौं केही समय गरौं भनेर 6 महिना जति म फ्रीमा काम गरे जो कोही सक्दैन नि त फ्रीमा पुरा दुःख गरिरहेछ रातभरि काम गरिरहेछ न टिप्स पाइन्छ न स्यालेरी पाइन्छ जस आफ्नो आत्मसन्तुष्टि र आफुलाई चाहिँ निखार्नलाई त्यो काम गर्नु हो आफुले सिक्न म त्यतिबेला चाहिँ हैन म सिक्छु एकदिन सिक्छु बिस्तारै समय त आइहाल्छ नि भने चाहिँ 6 महिना जति म फ्रीमा काम बुटोलतिर डोरी साँझ कतिको सहर साँझी छ 5-6 वटा चाहिँ डोरी साँझहरु छ एकदम त्यता छ अनि सिक्ने ठाउँ हो हैन अनि त्यसपछि म 6 महिनासम्म चाहिँ त्यहाँ काम गरे 6 महिना फ्रीमा काम गरे सरी अनि फ्रीमा काम गरिसकेपछि जस अरूलाई चाहिँ भनौं न 8-9 महिना 12 महिना नै फ्रीमा काम गराएर बल्ल स्यालेरी दिने त्यहाँ चलन छ तर म अलि उहाँहरुको त्यो भनौं न साउको भनौं हैन उहाँको नजरमा छिटै परे हैन अनि सबैजना यो मेहनती भाइ छ यसले गर्छ है भनेर उहाँहरु चाहिँ 6 महिनापछि नै मलाई तलब दिनुभयो अब त्यसपछि चाहिँ तलब दिइसकेपछि आफुले 12 कम्प्लिट गर्नेसम्म म बिहानको कलेज हुन्थ्यो हैन बिहान 6 बजे कलेज जानु पर्थ्यो राति अब डोरी साँझमा 12-1 बजे रुममा आइन्थ्यो निद्रा लाग्दैन आउँदा बित्तिकै हैन अब 2-3 बजे बल्ल सुत्ने 6 बजे कलेज रिटर्न 5 बजे उठ्न जाने हैन 2-3 10 बजे आउने कलेजबाट रुममा एक्लै बसिन्थ्यो खाना साना बनाउनु पर्यो अरे हैन अनि खाना खायो अनि 2-3 घण्टा सुत्दिए फेरि दिउँसो अनि फेरि कलेजको पढाइ पनि हेर्नु पर्यो पढाइ गर्दा गर्दा एउटा स्ट्रगल बुझ्यो नि त अनुभव भयो अनि अनुभव भइसकेपछि चाहिँ अब म्युजिकलाई मात्र नहेरेर म्युजिकमा पनि अलि नलेजेबल भयो भने चाहिँ अब धेरै एक्जाम्पलहरु हुनुहुन्छ नि त एजुकेसन भयो भने चाहिँ कस्ता कस्ता क्रिएसन आउँछन् भने त अहिले एक्जाम्पल धेरै हुनुहुन्छ हैन त्यसलाई चाहिँ फलो गरेर म एक्स्ट्रा बुकहरु पनि हेर्न थालेँ त्यसपछि चाहिँ अहिले जस काठमाडौँ कहिले आउनु भयो रे? काठमाडौँ आएको चाहिँ म 12-14 महिना भयो, 14 महिना हो। हजुर 2 वर्ष पनि भएको छैन है? अझै भएको छैन। ल यार कडा हो माने मैले तपाईको कुरा त मैले सुन्ने भन्दा पनि तपाईको कुरा सुनिरहन मजा लाग्छ के आज मलाई। जस्तै यो फिल्डमा त अलि बढी मैले जस भन्न सबैसँग कुरा गर्छु यही कुरा हैन, तपाईकोबाट कस्तो रिप्लाई आउँछ भनेर सोचिरहेको हैन। यो फिल्डलाई लोकदोरीलाई अहिले हजुर पहिला चाहिँ लोकदोरी एकदमै यो बजारमा के हजुर यो सिटी एरियाहरुमा लोकदोरी कमै बज्ने हो, गाउँघरतिर मात्रै लोकभाकाहरु सुनिन्थ्यो हैन। तर यता भनेको आधुनिक पप हैन र्‍याप टाइपको यस्ता मात्रै बढी युज्ड हुन्थ्यो के हजुर। इभन अहिले त क्लबहरुमा हैन डिस्को बारहरुमा पनि अहिले दोहोरी नै बजाउन थालेछ हजुर हैन। एक हिसाबले त्यो पोजिटिभ वे एकदमै यसको क्षेत्र चाहिँ फराकिलो हुँदै छ हजुर। अर्कोतिर यो सँगसँगै यसमा विकृतिहरु पनि त्यही अनुसार टन्नै छ एकदम। लोकदोरी त कुनै कुनै लोकदोरी त एक्लै लुगा ओढेर हैन सिरक ओढेर सुन्न पर्ने इयरफोन लगाएर मात्रै सुन्न पर्ने खालका लोकदोरी पनि छन् हैन। त्यो भनेको तपाईहरुको जेनेरेसनको टाइपले अथवा लोकदोरीमै छु भन्ने मान्छेहरुले त्यो टाइपको कन्टेन्टहरु दिइराखेका छन् के हजुर। यो के हो खासमा? यो आवश्यक छ र भने यसरी यसरी भाइरल हुन आवश्यक छ र भने यस्तो हो सर। जस्तो यसले लोकदोरीलाई प्रमोट गरिराखेको छ कि यसले लोकदोरीलाई अझै दूषित बनाइराछ भन्ने कुरा हो। अब यसमा यस्तो छ सर, यसले चाहिँ गीत संगीतले चाहिँ मान्छेको नेचर पनि जनाउँछ है सर। जस्तो मैले कुन गीत सुनिरा छु हैन, कस्तो गीत रुचाइरा छु, उसले त त्यो पक्कै पनि यदि मैले नकारात्मक सन्देश दिने खालको गीत सुनिरा छु भने पक्कै पनि म भित्र त्यस्तो खालको एउटा प्रकृति चाहिँ छ हैन, त्यही भएर त त्यस्तो गीत सुनिरा छु हैन। अनि एउटा त्यस्तो हुन्छ। अनि अर्को कुरा के पनि हुन्छ भने जस्तो ओले भर्खर आको एउटा भाइरल मानिन्छ नि, अनि भर्खर 2-4 महिना गीत गायो हैन, एउटा युट्युब कन्टेन्टरले चाहिँ भनौँ न 2-4वटाले चाहिँ एउटा मान्छे छोप्छ, त्यो मान्छेलाई छोपेर यसलाई चाहिँ भाइरल गराउनुपर्छ भनेर लागि पर्छ के, अनि त्यो लागि परेको त्यो मान्छे भाइरल हुन्छ हैन। अस्ति मैले राज दाइलाई पनि यही कुरा गरेको थिएँ कि भाइरल बनाउनलाई मान्छेलाई टक्क ल यो टाइमदेखि यो टाइमसम्म यो मान्छेलाई भाइरल गराउने, त्यसको लागि भाइरल बनाउनलाई के कन्टेन्ट हुन्छ त्यो पनि लेख्ने, अनि त्यो अफ रेकर्ड चाहिँ उनीहरूले टन्नै त्यही हुन्छ प्र्याक्टिस गर्ने, अनि रेकर्डमा त्यही कुरा दिने, भाइरल भयो। त्यसको टाइम सीमित हुन्छ फेरि भाइरलको त हैन, लोकप्रिय भएन त्यसलाई कन्टिन्युटी हुन्छ, भाइरलको फेरि छुट्टै मिनिङ छ के अरे हैन, एउटा टाइममा सकिन्छ। अनि कन्टेन्ट क्रिएटर भयो के हाम्रो लोकदोरी क्षेत्रका धेरै मान्छेहरू, अनि त्यसपछि फेरि अर्कोले ल्याउँछन् त्यसलाई भाइरल गराउँछ, अनि त्यो जुन अगाडि भाइरल भएको मान्छे चाहिँ अब डिप्रेसनमा जान्छ हो नि, किनभने कन्टिन्यू हुँदैन नि। उसले आफूलाई भनेको चाहिँ म त यत्रो भ्युज गएको सेलिब्रिटी हो, अथवा मेरो त यति धेरैले हेरेका छन्, म त सेलिब्रिटी भन्ने एउटा त्यो भाइब्स आउँछ। सामान्य व्यक्ति पनि हुन सक्दैन, चाहन्न ऊ हैन, उसमा घमण्ड पनि होला हैन, पलाउला त्यो स्वाभाविक होला, चाहिन्छ हैन स्वाभाविक होला, उसले आफ्नो त्यही अनुसारको स्थान खोज्ला, त्यो पाउँदैन हो। अनि यो नकारात्मकता बढ्नु जो कारण चाहिँ के हो भने अर्को कुरा चाहिँ जस्तो एउटा कलाकार छ मानौ हैन, उसले चाहिँ 10-12 वर्ष स्ट्रगल गरिरहेछ, उसले चाहिँ राम्रो राम्रो सिर्जना ल्याइरहेछ, तर समाजमा चाहिँ त्यसको गीत चाहिँ कुनै हिट छैन, पुरा बजारमा गइदियो भने कतै हिँड्दा पनि कोही मान्छे आएर उसँग फोटो खिच्दियोस् भने उसलाई भन्दा हुन्छ, पुरा 10-12 वर्ष स्ट्रगल गरिरहेछ, कसैले चिन्दैन हैन, कति गीत गरे होला, तर भर्खर आएको भाइरललाई जसले पनि चिन्दिन्छ हैन, सेल्फी खिचिदिन्छ ओर्छ हैन, अनि त्यो देखिसकेपछि उसलाई पनि एउटा जेलस फिल हुन्छ हैन। अनि जेलस फिल भइसकेपछि उसले समाजलाई निहाल्छ के सर। अनि समाजलाई निहालिसकेपछि उसले के गर्छ भने समाजमा चाहिँ कस्तो गीतहरू रुचाइरहेछ हैन, समाजले चाहिँ कस्तो गीतहरूलाई छिटो हेर्छ, अनि हेर्दै जाँदा उसले चाहिँ अलि समाजले चाहिँ अलि विकृति खालको गीत हेऱ्यो भने छिटो आँखामा नजरमा पर्छ है, गाली होस् जे होस् हैन, उसलाई चाहिँ जसरी हुन्छ उसले राम्रो गरेर चलेन नि त, अनि नराम्रो गरिसकेपछि छिटो दर्शकको अगाडि पर्छ, त्यसपछि त भइहाल्छ नि भनेर उसले नराम्रो गीत ल्याइदिन्छ, अनि त्यही गीतहरू दर्शकहरूले पनि हेर्दैन हुन्छ फेरि हैन। यदि उहाँहरूले नै त्यो गीतलाई हेरिदिनु भएन भने स्किप गरिदिनु भयो भने त त्यस्ता गीतहरू चल्दैन हैन, तिनै गीतहरू हेरिदिनुहुन्छ, अनि एउटा कलाकार त्यसै गरी चल्छ, फेरि अर्कोले त्यसलाई फलो गर्छ के, त्यसलाई फलो गर्दै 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 जाँदाखेरि चाहिँ यसमा बढी विकृति भएको छ। नाइस मिन्छ त्यही हो सर। एउटा भाइरल भयो भन्दैमा अरूलाई उसलाई पनि भाइरल हुनुहुन्छ, त्यसपछि हो है यो त भाइरल भयो म पनि त्यसै गर्छु भन्छ, हजुर पनि त्यही सिस्टममा जान्छ। हुँदा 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 अहिले लोकदोरी क्षेत्र त यसले मार्केट त एकदमै बनाएको छ हजुर। मार्केट सँगसँगै उसले विकृतिको मार्केट पनि फैलाएकै छ है, एकदमै छ, धेरै विकृति चाहिँ धेरै नै छ। अहिले के छ तपाईँ केमा बिजी हुनुहुन्छ अहिले तत्काल? अब गीत सङ्गीत त एउटा पार्ट भयो हैन हजुर हजुर, तपाईले लिएकै पार्ट भनौँ न, तपाईले आत्मसात गरेको कुरा आफूले अङ्गालो हालेको गीत सङ्गीत भयो। हजुर, त्यो सँगसँगै खाली टाइममा चाहिँ म अहिले स्कुलहरुमा म्युजिक पनि सिकाउँछु हैन। ए सिकाउनुहुन्छ? वा टिचर, नाइस नाइस नाइस। अनि त्यो भएपछि आफै पैसा कमाइ राम्रै हुन्छ। राम्रै हुन्छ। त्यो भन्दा पनि म चाहिँ अब त्यो भन्दा पनि बढी इन्कम हुने ठाउँहरु अरूहरु पनि थिए। जस्तो साँझमा बारहरुमा काम गर्यो भने पनि इन्कम राम्रै हुन्छ हैन। तर मैले के सोचे भने चाहिँ आफूलाई पनि कस्तो फिल होस् भने चाहिँ मेरो चाहिँ प्रगति भइरहेछ है भने चाहिँ एउटा आफूलाई भित्र भाइब्स आओस् न हैन। त्यस हिसाबले गर्दा जस्तो मैले कुनै समय बारमा काम गरेँ हैन, त्यो कुनै बेला बारमा काम गरेँ, त्यसपछि मैले म्युजिक सिकिरहेको थिएँ साइडमा हैन। त्यो सिकेको कुरा कता युटिलाइज गरौँ भनिरहेको युटिलाइज गर्नु हैन। ट्याक्क म्युजिक टिचर भयो हैन, जुन टिचर सबै स्टुडेन्टले टिचर भन्दा एउटा हैन जुन हैन त्यो रेस्पेक्ट छुट्टै हुन्छ नि त। अनि त्यसलाई चाहिँ हैन म म्युजिक चाहिँ सिकाउँछु है, अब चाहिँ सक्ने भयो भनेर चाहिँ अनि स्कुलहरुमा सिकाइरहन्छु। जस आफूलाई चाहिँ जे बिस्तारै मेरो प्रोग्रेस चाहिँ भइरहेछ है भन्ने चाहिँ आफूलाई भाइब्स आइरहन्छ नि त। जस्तो म सधैँभरि म्युजिक टिचर भएर बस्ने चाहिँ होइन, तर बिस्तारै अब नयाँ बाटो खोल्छ। टिचर भएँ, अब एउटा जे कुनै बेला बारमा काम गरिन्थ्यो, अहिले कुनै बेला म्युजिक टिचर अपडेटेड प्रोग्रेस भएर। हजुर हो, त्यसै बिस्तारै भयो भने चाहिँ मजा आउँछ नि त। जस्तै अहिले तपाईँलाई सुनाउन मजा आयो होइन, त्यसै बिस्तारै पछि पनि मजा आउँछ। के छ प्लान खासमा? अब यो क्षेत्रमा लागेर कस्तो बन्छु भन्ने छ के छ? यो क्षेत्रमा चाहिँ मेन चाहिँ मेरो उद्देश्य चाहिँ के छ भने सकेसम्म आफ्नै क्रिएसन चल्यो भने चाहिँ राम्रो हुन्छ आफैलाई पनि होइन। जस्तो अन्य सर्जकहरूको गीत नगाउने भने चाहिँ होइन, तर आफ्नै क्रिएसन गायो भने चाहिँ आफूले पनि पछाडि पर्नु पर्दैन कि सर। जस्तो आफ्नै क्रिएसन बजारमा आएर त्यसले तहल्का पिट्छ भने त्यसपछि कस्तो हुन्छ भने चाहिँ अडियन्सहरूले यस्तो माया गरिदिनु भएको छ, मैले जस्तो पाएँ त्यस्तो गीत चाहिँ बजारमा ल्याउनु हुन्न, अझै यसलाई यसलाई भन्दा बेटर गर्नुपर्छ है। हो एकदम, अब यसलाई चाहिँ अझै बेटर गर्नुपर्छ है भने त्यही अनुसार म लागि पर्छु नि त। यदि मैले सबै सर्जकको गीत गाइदिएँ भने चाहिँ अब एउटा गीत चल्ला, जस्तो 100वटामा एउटा गीत चलेर त मजा आउँदैन नि त सर होइन। तर एउटा निकाल्ने, तर त्यही भएर सर मैले भनौँ न अब त्यो दर्शकहरूको माया नै हो सबै कुरा त होइन। तर ग्याप चाहिँ म किन गरिरहेको छु भने अझै म यो उसमा चाहिँ भनौँ न एउटा क्रिएसन गर्नलाई जतिको हुनुपर्छ अझै चाहिँ म भएको छैन कि जस्तो बिचमा भयो। किन म सिक्नुपर्ने धेरै कुराहरू थियो नि त। दर्शकहरूले छिटो माया गरिदिनु भयो, छिटो यसको गीतहरू चाहिँ ओरिजिनल गीतहरू चाहिँ छिटो बजारमा आइदियो हुन्थ्यो भन्ने चाहिँ अडियन्सहरूको म्यासेज कमेन्ट कति आयो होइन। तर म सबैलाई चाहिँ म सिक्दैछु भन्न पनि त सक्दैन होइन। अब हरायो, यसले अवसर पाएन होला भन्ने पनि हुनुहुन्थ्यो। तर अवसर नपाएर होइन कि, अवसर थियो, तर अवसरलाई चाहिँ म केही टाइमको लागि चाहिँ पेन्डिङ गरेँ। तर अब चाहिँ आफ्नो क्रिएसन चाहिँ छिट्टै आउँछ बजारमा। साउन्ड आइरहेछ मेरो? ओके। अब लोक सङ्गीतिक क्षेत्रमा तपाईँ जस एउटा त्यो टाइपको आफूलाई भाइब्स आयो, यो क्षेत्रमा बस्नु हो, अब 19 वर्षको हुनुहुन्छ, घर परिवारले के भन्नुहुन्छ? अहिले चाहिँ राम्रै हो। त्यही हो, सुरुमा चाहिँ ल पढ्न भनेर गएको छोरो, लयर बन्छु भनेर गएको छोरो गीत सङ्गीतमा लागेर यसले बर्बाद गर्यो भन्ने। सुरुमा होइन अब कुनै पनि फ्यामिलीले हेर्नु होइन, मेरो मात्र होइन कुनै सबै फ्यामिलीलाई सोध्नु होइन, यदि कुनै पनि छोरा आफूले भनिदिएको भन्दा फरक बाटो हिँड्छ भने कुनै पनि परिवार खुसी हुँदैन होइन। मेरो पनि सेम केस भयो होइन। म त अब काठमाडौँ आउने बेलामा चाहिँ घरकोले त कहाँ काठमाडौँ जाने, बुटल्ने बस होइन, किन दुःख गर्नु पऱ्यो काठमाडौँ गएर खुरुखुरु बुटलमा बसेर पढ्न भन्नुहुन्थ्यो कि। तर मलाई त खतरा सिङ्गर बन्नु थियो नि त होइन, लयर पनि बन्नु थियो होइन, तर एउटा चाहिँ सिङ्गर चाहिँ बन्नु नै थियो। अनि बुटलमा बसेर चाहिँ सीमित एरियाको लागि मात्र सिङ्गर बनिन्छ, तर वास्तविक एउटा स्ट्रगल के हो होइन, फिल्ड के हो भनेर बुझ्नको लागि त राजधानी काठमाडौँमै छिर्नुपर्छ, मैदानमै छिर्नुपर्छ भनेर चाहिँ म चाहिँ घरकोले नजा भने पनि म जबरजस्ती होइन घरकोसँग पैसा नमागिकन अझ गोजामा भएको 5000 बोकेर म काठमाडौँ आएको। 5000 कसले दिएको थियो? घरबाट यस्तो थियो, त्यही गीतहरू अलिअलि गाउँथ्यो नि त। जस तपाईँले नै आफैले कलेक्ट गराएको थिएँ। अनि त्यति बेला यस्तो भयो, अब फ्यामिलीले के भयो भने आफ्नो नजा भन्नुभएको थियो, मलाई जानु मन होइन। त्यसपछि 12को इक्जाम दिनेको 2 दिनपछि नै तपाईँ जान दिनुहोस् या नदिनुहोस् म चाहिँ हिँड्छु भनेर काठमाडौँ हिँडिदिएँ। अब त्यसपछि चाहिँ अब काठमाडौँ आइसकेपछि त जति भने पनि नलागेपछि त फ्यामिली सपोर्ट गर्ने नै भयो। अनि ठ्याक्क आफू पनि अब भन्नुहुन्थ्यो गीत सङ्गीतमा किन भविष्य छैन, किन लागि परिरहेको छ भन्नुहुन्थ्यो। तर अहिले चाहिँ छोराको प्रगति देखेर जस खुसी हुनुहुन्छ सबै एकदम खुसी। के अरे यो फिल्डबाट होइन, लोकदोहोरी क्षेत्रबाट पैसा अलिअलि त कमाउनु भयो नि त होइन, केही पैसा कमाएर घर पठाइदिनु भएको छैन? आफैलाई ठिक हुन्छ अहिले यस्तो आफैले घरमै पैसा पठाउने जस्तो जरुरत पनि छैन हैन अनि आफैलाई अहिले चाहिँ सकेसम्म अहिले पैसा ओरिएन्टेड भन्दा पनि हामीलाई सकेसम्म सिक्नको लागि जस्तो मैले गीत गाएको पैसा चाहिँ यो म्युजिक तिरै लगानी गर्ने खालको इन्भेस्ट गर्ने तरिकाले नै गरिरहेछु जस्तो मैले कहीं गएर स्टेजमा गएर गीत गाएँ भने त्यो पैसा मैले अन्त कतै लगाउने हैन यताउति गर्दैन कि त्यो म्युजिककै सामानहरु लेख्ने अनि जस्तो इन्स्ट्रुमेन्टहरु किन्ने अब म्युजिक क्लासहरुको लागि फीहरु बुझाउने त्यस्तो त्यस्तो मात्र कामहरु गर्छु सर म दायाँ बायाँ हैन अरु त्यहाँ क्याफेहरु जाने खर्च गर्दिने त्यताउति म गर्लफ्रेन्ड छ कि छैन के लाग्छ अब यस्तो राम्रो छ मान्छे यो फिल्ड भनेको संघर्ष पनि हो सँगसँगै यो उमेर भनेको रिलेसनको कुरा पनि हो साथीभाइको कुरा पनि हो अब गर्लफ्रेन्ड नहुने त सायद कुरा नहोला नि यार छैन नि सर यति भएपछि नि अब तपाईलाई धेरै फलो गर्ने केटीहरु अझै बढी हुन्छन् होला हैन छैन सर अब फलो गर्ने त उहाँहरुले भोइसको आधारमा अब उहाँहरुलाई सबैलाई थरी हैन बोयफ्रेन्ड नै बनाउँछु राजनलाई भन्ने पनि त कतिले सोचे होला नि हैन अब मेसेजहरुमा आइरा हुन्छ हैन अब तर जस्तै हेन्जम छ ठिटो यति छोटो उमेरमा यस्तो लोकप्रिय छ हैन त्यो चाहिँ माया चाहिँ गर्नु भयो तर अब यस्तो छ अब अहिले नै यो लभतिर नलागम भन्ने चाहिँ मेरो एउटा हैन उद्देश्य छ भन्नु नलागम भन्ने नि यो त आफसे आफ भन्ने कुरा हो यो हुन चाहिँ हुने फिलिङ छ तर तर पनि अहिले त्यो फिलिङ्स आ छैन भनौँ न भनेपछि अहिलेसम्म गर्लफ्रेन्ड छैन अहिले छैन भनेपछि अब दर्शकहरूले अझ स्पेशली केटीहरूले बुझिसक्नु भएको छ हैन जसको बोयफ्रेन्ड छैन हैन ओके अब जस्तो यो म्युजिक फिल्डमा लाग्नु भयो हैन म्युजिक फिल्डबाट परिवारबाट सपोर्ट नहुँदै गर्दाखेरि पनि गजिङ 5000 लिएर 17 महिना अगाडि 18 महिना अगाडि तपाईँ काठमाडौँ आउनुभयो सुरुवाती दिन हैन केही समय त तपाई यो ठाउँलाई नै बुझ्न लाग्यो हजुर अनि यहाँको यहाँ हिँड्नलाई नै टाइम लाग्यो होला यहाँ यति ठुलो फराकिलो ठाउँ हो हैन कस्तो भयो सुरुवाती क्षण त्यस्तो भयो जस्तो सुरुमा आउँदा नै जस्तो बुटलमै बस्दा पनि म फेरि कस्तो मान्छे भने चाहिँ जस्तो सिंगरहरुले सबै सिंगरहरुलाई चाहिँ मेसेज गर्दैन के बुटलमा आउँदा नै हेलो दाइ कोकोलाई मेसेज गर्नुभयो थुप्रोलाई गरे जस्तो विशाल रामेजी दाइ देखि लिएर हैन अब देवेन्द्र बाउलु दाइ पनि हुनु भयो हैन प्रकाश दुजराज दाइहरु जो देखा छ अगाडि आइदिरा छ हेलो दाइ नमस्ते भने हैन रिप्लाई आउँथ्यो कोही कोही आउँथेन हैन कसले रिप्लाई गर्नुभयो त्यतिबेला एकदमै खुसी भएर रिप्लाई गरेको हाम्रो विशाल रामेजी दाइहरु त्यसपछि अर्को राजु ढकाल दाइहरु हैन त्यहाँले चाहिँ रिप्लाई गर्दैन थियो अनि म फेरि त्यो मलाई चाहिँ बोल्न यताउति त्यो भन्छ नि साइनेस चाहिँ थिएन के अनि सबैसँग बोल्दिने ओपनली भएर अब म चाहिँ अब भनौं न म काठमाडौँ आउँदै छु अब के कसो गर्नुपर्छ मलाई केही आइडिया छैन भन्ने एउटा भनौं न कुराहरु चाहिँ राख्थे के मैले अनि केही थाहा छैन नि त काठमाडौँको बारेमा अनि सुरुमा काठमाडौँ आएँ है अनि काठमाडौँ आइसकेपछि अब मेरो त इभन हैन काठमाडौँ आएर सुरुमा कहाँ बस्ने भन्ने बाटोमा आएर टुङ्गो लाग्यो के कोही साथीभाइ कोही पनि छैन काठमाडौँमा हैन अब आफन्तहरु हुनुहुन्थ्यो तर पनि उहाँलाई थाहा दिएन मैले कसैलाई हैन जान सक्थे तर गएन किनभने पछि त्यो कुराको नि पे ब्याक गर्नै पर्छ अनि त्यसपछि चाहिँ स्मार्ट यार अनि त्यसपछि चाहिँ के गरौँ भनेर चाहिँ अनि एकजना गाउँको भन्दा अलि थोरै पर एकजना दाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ सोधे फोन गरेर उहाँ पहिला काठमाडौँ नै बस्नुहुन्थ्यो उहाँ चाहिँ अहिले असहाय हुनुभयो हैन असहाय विलोसन भयो अनि उहाँको साथी चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ पहिला चाहिँ सँगै बस्ने अनि त्यहाँ बस्नुहुँदो रहेछ अनि बसिसकेपछि उहाँलाई चाहिँ सोधेँ मैले के अरे दाइ यस्तो यस्तो छ के गरौँ भनेर सोधेँ हैन सोधिसकेपछि हुन्छ त्यहाँ जाउँ न म कुरा गरिदिन्छु भन्नुभयो बाटोमा आइसकेपछि बल्ल मैले चाहिँ उहाँलाई चाहिँ के अरे बाटोमा आइसकेपछि बल्ल मेरो चाहिँ म यहाँ जाने फिक्स भयो है भनेर चाहिँ बल्ल म बसबाट झरेर उहाँ दाइ लिन आएर म रुममा गएँ हैन गइसकेपछि यदि मैले त्यति बेला नि अब फ्यामिलीलाई भनेको भए पनि व्यवस्थित गरिदिनुहुन्थ्यो होला तर म त भनौँ न एउटा जबरजस्ती आएको मान्छे किन घर फोन गर्ने भन्ने भयो नि त अब हैन किन सोध्ने मैले भन्ने जस्तो भाइस पनि आयो त्यसपछि फेरि के भने सुरुमा त केही न केही काम खोज्नुभयो आफूलाई अलिअलि अनुभव भनेको त बारहरूमा थियो अनि दोरीसाँझमा थियो अनि आएको 2 दिनमै एउटा दोरीसाँझ गएँ दोरीसाँझमा गइसकेपछि त्यही काम गर्न थालेँ अनि टिप्स चाहिँ राम्रो पर्ने हैन अनि म दरबार मार्गमा गएँ हैन 2-4 महिना सरी 2-4 दिनमा त्यहाँ बुटोलमा चाहिँ कस्तो हुन्थ्यो नि 2-400 टिप्स पर्थ्यो हैन अनि काठमाडौँमा त पुरा 1000-2000 पर्दिरह्यो के हैन अनि त्यो 1000-2000 त मेरो लागि त हैन अब एक दिनमा 1000-2000 आइराछ हैन त्यो त कहाँ 2-300 कहाँ 2-3000 हैन त्यो भनेको त मेरो लागि त ओहो भन्ने भयो हैन पूरा 10-15 दिन को त्यो टिप्स ले त म त रुमको सामानहरु किन्नलाई हैन रुम खोज्नलाई मलाई पुरा पैसा पुग्यो हैन त्यसपछि टाक्का त्यो भइसकेपछि त्यसपछि चाहिँ घरको पनि खुसी अनुभव मतलब त्यो थाहा थिएन तर फाइनान्शियली आफुलाई सपोर्ट पुगिसक्यो तर ठ्याक्क अब यसले चाहिँ जसरी यो गीत संगीतमै लाग्ने भयो भन्ने जस्तो घर पनि भयो हाम्रो कुरा त्यही हैन यो आफ्नै जिद्दीमा लाग्यो अब यसलाई चाहिँ हामीले सकिदैन हो सकिदैन भन्नुभयो त्यसपछि जे गर्छ गर्छ थाल्नु भयो हैन अनि त्यसपछि चाहिँ अब काम गरिरहे त्यसपछि त्यो दोरी साँचको नाम त लेख्दैन म तर मन्थली पुगेपछि मलाई स्यालेरी नै दिनु भएन कि टिप्स चाहिँ आयो हैन अनि तर स्यालेरी नै आएन नयाँ नयाँ कस्टमरले दिने कुरा हो त्यहाँनेर चाहिँ अनरले कस्टमर हो स्यालेरी जो साउनीले दिनुपर्ने साउले दिनुपर्ने त्यो पैसा चाहिँ आएन नआइसकेपछि पिर्सा पर्छ नि त रातभरि गाछ 2-3 बजेसम्म गाइराछ हैन तर स्यालेरी छैन भने त मजा आएन नि त हैन अनि तर पनि अब अर्को दोरी साज नपाउँदासम्म म गरिरहेँ हैन त्यसपछि त्यहाँ गरे 2-2.5 महिना जति गरे तर 1 रुपैयाँ पनि म स्यालेरी लिएन पाउँदै पाएन के अनि फेरि अर्को एउटामा पाएँ काम गएँ हैन गइसकेपछि त्यहाँ पनि राम्रै टिप्स पर्थ्यो दरबार उता हाम्रो धुम्राईतिर हैन त्यता पनि गएँ त्यता पनि गरेँ त्यता गरिसकेपछि जस त्यता पनि त्यस्तै भयो के जस्तो नयाँ नयाँ भनेपछि हेप्दिदो रहेछ नि जस्तो म जस्तो त्यहाँ आइसकेपछि अब कसैले चिन्दैन नि त कसैले पनि यसले चाहिँ गर्छ है भन्ने यता सपोर्टी फालो कोही भेटेन कि जस्तो बुटोलमा चाहिँ सबै आत्मीयता भएको मान्छेहरू जस्तो हुन्थ्यो तर गाउँठाउँका बढी पनि भए हैन त्यति बेला चाहिँ मलाई मैले सधैँ सुनिरहन्थे काठमाडौँ स्वार्थी सहर हो भन्ने सुन्थेँ हैन त्यति बेला चाहिँ स्वार्थी चाहिँ कसरी रहेछ भन्ने कुरा त्यति बेला बुझ्न पाएँ कि मैले साँच्चीकै नै रहेछ भने त्यति कुरा बुझेँ हैन अनि त्यो भइसकेपछि त्यहाँ पनि गरेँ अब रियल समय गर्नु पर्यो हैन गरिसकेपछि अलिअलि त्यहाँ पनि स्यालेरी पाइएन नपाइसकेपछि बसपारतिर गरेँ गरिसकेपछि त्यता चाहिँ अलि समय गरिसकेपछि अनि स्यालेरी पनि त्यता चाहिँ भयो अनि अब मैले अलि जानेको कुराहरू पनि अब कस्तो कस्तोसम्म भयो भने सर मैले गीत गाउँथेँ अब गीत गाए राम्रो गाए पनि नगाए पनि हेप दिने के अब आफूलाई किबोर्ड हार्मोनियम बजाउन आउँछ तर छुन पनि नदिने हैन आफूलाई पुरा कोरसमा मात्र गाउन दिने अझ कोही कस्टमरहरू आयो भने त कोरसमा मात्र गाउने अन्त म त गर्छु है भने अब अवसर नै छैन भने त किन बस्दिने भनेर चाहिँ म धेरै दोरी साँच्चै छोड्दिएँ छोड्दै जाँदा चाहिँ एकचोटि अब इन्द्रेणी जाने अवसर मिल्यो कहिले मिलाइदिनु भयो चान्स हाम्रो अर्घाखाँची जिल्लाकै अभिनाभ चौहान भन्ने दाइ हुनुहुन्छ अनि त्यसमै पहिलोपल्ट मिडियामा देखिए त्यही इन्द्रेणी मार्फत हैन अनि त्यहाँ गएर अब गीत गाएँ हैन गीत गाइसकेपछि अब उहाँले कृष्ण कणेलले पनि के भन्नुभयो भने तिमी 2-3 वर्ष साधना गर राम्रो गर तिमी देशको जस राम्रो कलाकार बन्छौ यही कुरा मैले खुमा नदीकाईले भनेको थिएँ अहिले उहाँ हुनुहुन्छ मैले बोलेको खेर जान्न भनिदिनु है त्यो भनेको मेरो लागि चाहिँ अझै पनि मोटिभेटको कुरा रहन्छ कि उहाँ जस्तो मान्छेले हैन जसलाई म सधैँ टिभीमा देखिरहेको हैन सबैको भनौँ न एउटा भगवानकै हैन त्यस्तो मान्छेले मलाई त्यो भन्दिनु भने सामान्य कुरा त पक्कै थिएन त्यो भनिदिसकेपछि मलाई चाहिँ ओहो म चाहिँ सक्छु है भन्ने भयो एउटा आर्ट आयो अनि आर्ट आइसकेपछि ठ्याक्क त्यो भिडियो 1 हप्तापछि चाहिँ युट्युबमा आयो अनि आइसकेपछि म फेरि त्यो मैले गाएको गीतहरू चल्ला हेर्दा केही सोचेकै थिएन कि अनि टिकटक पनि म युज गर्थेन आफ्नो एकाउन्ट थिएन हेर्नलाई बनाएको थियो तर आफ्नो एकाउन्ट थिएन भिडियोहरू हाल्न त्यस्तो थिएन अनि त्यसपछि चाहिँ अब आज जसो भिडियो रिलिज भयो भने चाहिँ अर्को दिन चाहिँ कस्तो भयो नि यसो टिकटक खोल्दाखेरि चाहिँ आफ्नो भिडियो अगाडि देख्छु हैन पुरा 83.9K जति लाइक छ त्यसै त म सल्ड भएँ त्यहाँ के अनि त्यो कमेन्टहरु हेर्दाखेरि त हैन नराम्रो एउटा कमेन्ट पनि नै हैन अनि त्यो देख्दाखेरि चाहिँ आफुलाई चाहिँ ओहो भन्ने भयो के त्यसपछि त्यसबेला चाहिँ के आइडिया लगायो भने चाहिँ अब चाहिँ आफ्नो कन्टेन्ट चाहिँ अलिक किन गर्ने युज गर्ने बरु आफ्नै टिकटक एकाउन्ट खोल्छु अनि आफै हाल्छु भनेर चाहिँ अब म खोलिसकेपछि एउटा भिडियो हाल्दै 2-3 आवर्समै 3-4 लाख भ्युज गइदिइरहेछ हैन त्यसैले त यस्तो हुँदो रहेछ दर्शकले माया गरिसकेपछि एउटा ट्रेन्ड बसिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ पनि बोले पनि भाइरल भइदिने के हैन अनुहारले पनि भाइरल भइदिने अनि त्यस्तो समय आयो त्यति बेला अवसर यति आयो सर हैन त्यसपछि मलाई दोरी साँझ काम गर्नु परेन मलाई मेला महोत्सव यति भयो यति व्यस्त भएँ हैन कहाँ जानुभयो मेला महोत्सवमा म अधिकांश बुटोल कपिलवस्तु गुल्मीतिर हैन यताउति धेरै गए जस्तो यो मेला महोत्सवमा हेरिन्छ नि हैन कति त्यहाँको आयोजकले कसरी पेड गर्छ कस्तो हुन्छ यहाँ पेड पारिश्रमिक त अब कसरी भन्छ हैन खुलाउन भने जे होस् हामी अब भनौँ न अब पहिले नै कुरा गरे गयो भने राम्रो हुन्छ हैन अनि कुरा गरेको हुन्छ जता चित्त बुझ्छ अनि अवसर हैन नयाँ न्यूकमर्सहरुलाई त अवसर पनि हो नि अवसर हो जस्तो मसँग जस्तो बुटल बस्दा नि एउटा स्टेज परफॉर्मरको चाहिँ अनुभव थियो नि त जस्तो मैले मलाई स्टेजमा गाउन मन छ भनेर म अवसर माग्दै हिड्ने मान्छे हो सुरुमा अनि त्यतिबेला चाहिँ मैले अब हुन त कस्तो हुन्छ भने जस्तो बोलाइदिने को त्यो सुरुको फेजमा बोलाइदिने अनि पैसा पनि नदिने पनि भोगी हो अनि त्यसपछि कस्तो भने मेला मौसममा दिउँसै घाम टह टह लागेको बेलामा हैन त्यो ऑडियन्स नै अगाडि मात्र नभइदिएको बेलामा गाउन लगाइदिने त्यस्ता त्यस्ता पनि भोगी हो तर अहिले चाहिँ त्यस्तो हुँदैन अहिले चाहिँ पुरै दर्शक भरेको भरिभराउमा हो त्यही हो त्यसलाई हेर्दा चाहिँ ल केही चाहिँ प्रगति भइरहेछ भन्ने आफुलाई हो त्यसरी चाहिँ फिल हुन्छ जस्तो हामीले पनि जस्तो यो पोडकास्ट सञ्चालन क्रममा अब हुन्छ नि त अब सकेसम्म चलिरहेको फेस देखिरहेको भन्दा पनि जो चाहिँ न्यूकमर्स छ जसलाई चाहिँ अलि संघर्षकै फेस छ अनि त्यसलाई नै हेरौँ भन्ने हो अनि ट्याके विनोदले पनि भनिहाल्यो दाइ त्यसो भए इन्द्रेणीमा गएको एकजना दाइ हुनुहुन्छ उहाँलाई कुरा गरौँ भन्ने कुरा भयो अनि यसै मैले हेरेँ राम्रो लाग्यो मैले हैन तपाईलाई देखिरहेको चाहिँ हो अनि ल ठिकै छ के छ अहिले फेरि कलाकारको एकदमै अहिले महोत्सव भन्ने कुरा आज बुटोल भएको मान्छे अर्को दिन धरान भइदिन्छ अर्को दिन दाङ भइदिन्छ उसलाई काठमाडौँ आउने फुर्सदै छैन हैन हिँडेको हिँडै छ अनि समय मिल्छ भने एकचोटी कुरा गर्न भनेपछि अनि ओके भनिसकेपछि अनि मलाई पनि ढुक्क भयो ल ठिक छ हामीले जोसँग कुरा गर्न खोजेका छौँ त्यो मान्छे आउनु भयो भन्ने भयो हैन यो भन्दा अगाडि सुरुमा त मैले राजु दाइलाई बोलाएँ हजुर अनि ठिकै कुरा भयो अनि सँगसँगै चलिरहेको कति हैन इस्टाब्लिशलाई भन्दा पनि न्यू कमर्सहरुलाई चाहिँ अलिक प्रायोरिटी दिउँ भन्ने भयो कि हैन त्यही अनुसार आयो खुसी पनि लाग्यो अब के छ यसपछिको अबको यात्रा कसरी चलाउने सोच छ के छ अबको यात्रा चाहिँ आफ्नै क्रिएसनको माध्यमबाट अगाडि बढ्ने छ हैन अब धेरै नयाँ के आउँदै छ अब नयाँ चाहिँ हाम्रो छिटै माग पनि आउन आट्यो हैन बिए बिए के हैन फर्स्ट गीत नै आफ्नो अफिसियल सङ नै एउटा पञ्चेबाजा भनौँ पञ्चेबाजा पुरा दुईवटा प्रेमीहरु एउटा मिलन हुने समय हो नि त अनि त्यसलाई नै डेडिकेट गर्छ कसैको मिलन कसैको बिछोड हैन मिलनकै गीत बनाउँदै छ अनि मिलनको लागि चाहिँ दुईटा परिवार एक बन्ने समय यसलाई चाहिँ सोचेर यसैलाई नै एउटा गीत बनाउँ नि त भनेर चाहिँ एउटा पञ्चेबाजा गीत आउँदै छ अनि त्यसपछि चाहिँ त्यसै छ गीत गाउन मिल्छ त्यो चाहिँ आएपछि नै हुन्छ अहिले नै रिभिल किन गर्नु हैन ओके अनि आफ्नो बाजा पञ्चेबाजा कहिले बजाउनु त आफ्नो अझै बेला भएको छैन अझै 1 दशक लाग्ला 1 दशक हैन 1 दशक पनि ठिकै 29 वर्ष त हैन मेरो त विवाह छैन हैन नो रिच ओके अब यो क्षेत्रमा हुन्छ हामीले दिने भने त शुभकामना हो यसले ल्याएर कहिलेकाहीँ हामी कुराकानी गरि नै हाल्छौँ हैन अब हामी लगभग निर्धारित समय छुटिसकेका छ फेरि बाहिर बसेर चिया खाउँला हैन अनि अब के छ अन्तिममा जाँदा जाँदै अब यो पोडकास्टमा हुन त खासै त्यस्तो फर्मल कन्भर्सेसन हो तर पनि तपाई अझै संघर्षकै मैदानमा हुनुहुन्छ हजुर छोटो समयमा सफलता आवश्यकता भन्दा बढी पाइसक्नु भएको छ हजुर हैन त्यो पनि फेरि तपाईकै संघर्षले हो फेरि आवश्यकता भन्दा धेरै संघर्ष गरेपछि आवश्यकता भन्दा बढी त्यो रिटर्न हुनु पेड अफ हुनु भनेको इट्स अ नर्मल थिङ्स हैन के भन्नुहुन्छ लास्टमा हाम्रो दर्शकहरुलाई दर्शकहरुलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब धेरैजनाले भन्नुहुन्छ अब टिकटकतिर अब अहिले त टिकटक ब्यान पनि भइसक्यो हैन अब त्यही सामाजिक सञ्जालहरुमा चाहिँ फेसबुक यताउति चाहिँ भाइ चाहिँ राम्रो ट्यालेन्ट हो तर अवसर किन पाएन भन्नुहुन्छ हैन अब सबैलाई अब मैले चाहिँ अब अवसर नपाएको हैन पाएँ भन्ने भन्नु त एउटा अवसर यस्तो हो यस म छोरेको हेर्छु ल अवसर मात्रै पाइरहेर फेरि उसलाई धेरै सजिलैसँग जिन्दगी रहनुहुन्छ अप्ठ्यारो गाह्रो अप्ठ्यारो पर्दाखेरि उसले चाहिँ त्यो फेस गर्न सक्दैन अहिलेदेखि नै अलिअलि संघर्ष गर्दै गर्दै जानुभयो भने नि पछि अलिअलि 2-4 वटा चुनौती एकैचोटि आउँदा पनि मजाले इजिली त्यसलाई फेस गर्न सकिन्छ के हो नि बिस्तारै गयो भने चाहिँ हैन अवसरले मान्छेलाई एउटा पहिचान त सफलता बनाउँछ तर सफल मान्छे कति बेलासम्म हुन्छ भन्ने कुरा चाहिँ उ चाहिँ जति बेला आज म सफल छु भने भोलि जति बेला जस्तो अवस्था नै आउन सक्छ के उसलाई क्र्याक गर्नलाई हैन तर त्यसको लागि चाहिँ आफू त स्ट्रङली बस्नु पर्यो अघि हामीले भने जस्तो हैन त्यसको लागि अवसरले मात्रै भन्दा पनि चुनौतीलाई पनि हामीले सामना गर्नको लागि अवसर बाहेकका ती दुःख कष्टका क्षणहरू हामी भोग्दै गयो भने भेट हुन्छ नि अब दुःख पनि अब सबैलाई दुःख त भइहाल्छ हैन दुःख त आफ्नो ठाउँबाट भइहाल्छ सबैलाई छ हैन अब कस्तो भयो भने अब कसैले त्यही दुःखलाई हैन गिजल छ चलाउँछ हैन नमेटिने घाउ बनाइरा हुन्छ के कसैले चाहिँ त्यो दुःखलाई एउटा फूल बनाउँछु भने संघर्ष गरेर हुन्छ नि हैन जसले संघर्ष गर्छ उसले दुःखलाई फूल बनाउँछ हैन आर्ट त हो नि अनि त्यही दुःख हैन त्यही दुःखले त्यही संघर्षले जब सफलता पाउँछ नि तब त्यो जसले त्यो मान्छेले जुन लाइन बोल्छ नि त्यो मान्छेले अरूलाई चाहिँ मोटिभेट गरिरान्छ के हैन यदि त्यो मान्छे नि आफै स्ट्रगल गरिरा छ आफै सक्सेस भए छैन भने चाहिँ हैन भए छैन भने चाहिँ अब चाहिँ अरूलाई उसले कसरी मोटिभेट गर्छ त यदि आफै नि अब दुःख हो म त दुःख भयो मलाई चाहिँ म केही गर्न सक्दिन भनेर हार खाइरा छ हैन हार खाइरा छ भने त उसले अरूलाई त मोटिभेट गर्न सक्दैन सही हो यो भिडियो आयोजकहरूले हेरेपछि त नि कसैले हेर्यो भने त नि हेर्न त हेर्नुहुन्छ हैन हेर्ने मान्छेलाई पनि इफ त्यो धारणा हुन्छ कि यो त मोटिभेसनल स्पिकर पो बन्न कहाँबाट यो चाहिँ गीत संगीतमा छ भन्ने हुन्छ होला हैन मोटिभेसनल स्पिकरमा सायद यो भिडियो हेर्यो भने पक्कै तपाईलाई तान्छ होला जस्तो लाग्छ तपाईको त छेमा त यस्तो मजा हिँड्स दिन भएको छ यस्तो गर्नुभएको छ कि यो तपाईँ एकदमै खरेर बुढो भएर 50-60 वर्षको उमेरमा अब चाहिँ यो लिजर टाइम हो म चाहिँ अब केटालाई स्पिच दिएर हिँड्नुपर्छ भन्ने जस्तो टाइपले गइरहेको छ एकदम मजा लाग्यो खुसी लाग्यो हैन समय एकदमै व्यस्त तपाईको समय बावजुद पनि थोरै समय भए पनि उपलब्ध गराइदिनु भो हुने भए सोचे झै पुरा कयौं सपना हुन थिएन अधुरा हुने भए सोचे झै पुरा कयौं सपना हुन थिएन अधुरा म त भोलि गइहाल्छु लाहुर सरररा गोरखपुर रेलैमा म त भोलि गइहाल्छु लाहुर सरररा गोरखपुर रेलैमा थैंक यू सो मच